Hello everyone, welcome to my YouTube channel. आज जब मैं देर दिन में यो मेरे lemon pine को जो cutting आलन गई रही कुछ अब यो जो कॉस्ट पारा लेगा सा यो जो तब ऐला मैं देखा हूँ निचू यो जो मेरे आगे कत्ती वड़ा था आगे मैं आलिशा के कुछ तर यो और उसे एकदम रामरो बैक होता यो मैं थी तीरा बनी था यो मेरो mother plant हो तीसरा जो मेरे यो आज जो देखी जाए मैं ले कटिंग आलने शुरू करी कुछ कटिंग चाहिए ऐसे ही कर सा यो अब इतनी को काटियो त्यां देखी आ ये ला ऐसे ही करियो त्यां देखी यहाँ मेरो रूट पाउडर था रूट एक्स था यो रूट एक्स में डुबाए रचे ऐसे ही आलने कर सो यहाँ पानी में भिजायो त्यां देखी यो रूट पाउडर में इसलिए चोबियो त्यां देखी मायले यो कटिंग से मायले इसलिए आल चो यो बालुआ वो बालुआ में से मत चले यो टाइट करेरा कटिंग आलन परसा यदि तब अलमने यो लेमन पाइन को बीरुआ चाइन सा बने से मोसंगा संपर्क करनुस मेरो में प्रायर नाम रही सा आइले मैले अब यति बेसी लाएको छु यो बिरुवाहरु तपाईहरुले देख्न सक्नुहुन्छ अरु पनि केही फूलहरुको बिरुवा फूलहरु छ त्योहरु पनि तपाईहरुलाई चाहियो भने मलाई सोझै मेरो कन्ट्याक्ट नम्बरमा तपाईहरुले कन्ट्याक्ट गर्न सक्नुहुन्छ यो चाहिँ मैले यो चाहिँ अब मदर प्लान्टहरु छ हैन यो चाहिँ मैले लगाएको कति भयो भने झनै 3 वर्ष जस्तो भयो इनारु लगा को तर इतिको रामरे छ मेरो देख्नु मा तर यो चाहिँ के भएको नि यो चाहिँ अस्ति मैले भित्रम राखेको थिए त्यसरो अलिक मरेको जस्तो पनि लाग्दैछ यो चाहिँ तर मर्नु त मर्दैन होला इतिको त रामरे छ अन्त यहाँ तिर देख्न सक्नुहुन्छ मैले यो हरकै लगाएको छु कटिंग अब यसमा कति सर्छ कति सर्दैन त्यो अब 100% नै सर्छ भन्ने पनि छैन त्यसमा त्यसमा कति वटा बिरुवाहरु त अब मर्छ बीचबीचमा कोही बेला अब पानीहरु हाल्नु बिर्सिन्छ के हुन्छ त्यसहरु चाहिँ कति वटा त मर्छ यो चाहिँ मेरो चाइनिस यो पनि हो यो चाहिँ मैले माथि दाजुकोबाट किनेको थिए पहिला कति 4-5 वटा किनेको थिए त्योबाटै मैले बनाएर मसिनो बिरुवाहरु पर बनाइराखेको छु त्यो तपाईहरुले तपाईहरुलाई म देखाउँछु योहरु मैले बनाएको छु हेर्न सक्नुहुन्छ यो पनि तर मैले कति 5-6 वर्ष भयो यो बनाएको पनि तर त्यस्तो बेसी हेल्दी त भएको छैन मैले के मिलाउन सकिन कि कसो हुन त यो बेसी ठुलो ठुलो त हुँदैन मसिनै हुन्छ तर यो एकदमै राम्रो हुन्छ तपाईहरु जति जनाले पनि मेरो भिडियो हेर्नु हुँदैछ नि तपाईहरुलाई थ्यांक यू सो मच पहिलाको मेरो यो अर्किडहरु एकदमै राम्रो फुलेको पनि थियो तपाईहरुले कमेन्ट गर्नु भएको थियो तपाईहरुलाई एकदमै धन्यवाद छ अन्त यो पाली चाहिँ मैले अस्ति यो मेरो अर्किडहरु फुलेको बेला मैले देखाउन पाइन किनभने म अलि बिसन्च भयो त्यसरो चाहिँ मैले यो अर्किडहरु चाहिँ मैले देखाउन सकिन तर अहिले बोटहरु पनि राम्रै छ छन त अर्को पाली चाहिँ अब म एकदमै अवश्य देखाउने छु र पनि कति वटा त फुलिराको छ अहिले पनि फुलि सक्दै छ फुलेकोहरु चाहिँ मैले यहाँ सबै राखिसकेको छु यो चाहिँ मेरो एउटा हट हाउस चाहिँ अर्किडकै लागि गरेको छु यहाँनिर चाहिँ अर्किडै छ प्रायः जस्तो हेर्नुहोस् तपाईहरुले हेर्न सक्नुहुन्छ यो चाहिँ फुलिसक्यो मेरो अब अर्किड मेरो तलतिर पनि छ यो तल्लो तालामा चाहिँ मेरो पोर लगाएको यो जुन चाहिँ सानसानो बिरुवा थियो त्योहरु चाहिँ मैले सारेर यत्रो यत्रो भएको छ यहाँ माथि भएकोहरु चाहिँ ठुल्ठुलै छ अब यसलाई पनि रिपोर्टिङ गर्नुपर्ने छ अब एक दुई दिनमा तपाईहरुलाई म यो रिपोर्टिङ गरेको पनि देखाउने छु यो चाहिँ फुलिसक्दै छ अब फुलिसक्यो भन्नु न
अस्ति अरु कलरहरुमा पनि फुलेको थियो त्यो मैले देखाउन सकिन यहाँतिर पनि छ यो हरु चाहिँ एकदम राम्रो छ बिरुवाहरु पनि राम्रो छ यो अर्को साल चाहिँ फुल्छ होला अर्किडको लागि चाहिँ नि मैले मल तयार पार्दै छु यो चाहिँ मेरो लिफ मल हो यसमा चाहिँ अब कोइला पिटाको टुक्राहरु लाएर चाहिँ म यो मल तयार पार्ने छु यो पालि बेसी त छैन मेरोमा मल अन्त यही लाउँदै छु अब यहाँ हेर्नुस् ग्लोब्स लाएर यसरी काम गर्छु हो अन्त पानी पनि यही छ मैले पानी पनि यही राख्छु यो एउटा हट हाउसको लागि चाहिँ मैले यही नेर पानीको बन्दोबस्त गरेको छु यो पनि छ मेरोमा एउटा दुईटा भन्दा पनि कति चार पाँच वटा छ यो स्ट्राइगन यो चाहिँ एकदम राम्रो अहिले चाहिँ यो पुरा मलाई पनि मन पर्छ कति जनाले माग्दै थियो तर मैले दिन यो चाहिँ मेरो स्ट्राइगन हो यो चाहिँ मैले मिरिकबाट ल्याएको सानो बिरुवा ज्वाइँले दिनु भएको थियो मिरिकको ज्वाइँले खिदमत ज्वाइँले दिनु भएको तर उहाँलाई पनि म मेरो युट्युब च्यानलको माध्यमद्वारा धन्यवाद भन्न चाहन्छु मैले फैलाएको छु अलिक त यहाँ अब मेरो यतिको यो हट हाउसमा भएको मोटामोटी अर्किडहरू देखाइसकेको छु अब म तपाईँहरूलाई मेरो अर्को तल्लो तालामा पनि छ एउटा हट हाउस त्यहाँ पनि अलिअलि छ फुल त्यो म तपाईँहरूलाई देखाउन चाहन्छु हट हाउसमा मात्रै होइन मेरो यहाँ बाहिरतिर पनि छ त्यहाँभित्र नअटेको चाहिँ मैले यो बाहिरतिर पनि राखेको छु तपाईँहरूले राम्ररी हेर्न सक्नुहुन्छ हेर्नुहोस् यो अर्किड यहाँनिर पनि छ आउनुहोस् यहाँ वरिपरि छ हेर्नुहोस् अब म यो तल्लोमा लाँदैछु स्नेक प्लान्ट हो तर त्यस्तो राम्रो स्याहार भएको छैन र चाहिँ झारहरू पनि पलाएछ यहाँ माथि छ मेरो सेन्सोभेरिया सेन्सोभेरियाहरू तपाईँहरूलाई चाहिन्छ भने भन्नुहोस् म तपाईँहरूलाई दिनेछु यहाँ हेर्नुहोस् यो त्यहाँदेखिको गएको यहाँनिर यो मेरो सकुलेन्टहरू छ बेसी त छैन र पनि अब अलिअलि छ तपाईँहरूले हेर्न सक्नुहुन्छ म तपाईँहरूलाई देखाउँछु यो पनि छ यहाँतिर हेर्नुहोस् योहरू कतिवटाको मलाई नाम पनि थाहा छैन है तर तपाईँहरूले हेरिदिनुहोस् यदि तपाईँहरूलाई थाहा छ भने मलाई कमेन्टमा लेखिदिनुहोस् कि यो फुलको नाम चाहिँ यो हो भनेर यो पनि छ यो पनि राम्रो भएको छ यो पनि छ एलोभेरा जस्तै छ योहरू हेर्नुहोस् जेब्रा प्लान्ट यो चाहिँ जेब्रा प्लान्ट हो कि के हो यो चाहिँ मेरो एकदम राम्रो यो ब्रह्म कमल फुलेको थियो कि योपालि सेतो कलरमा तर मैले अस्ति फुलेको बेला भिडियो गर्नु भ्याइनँ हो भिडियो गर्नै पाइनँ यो चाहिँ तर फुलिसक्यो सेतो कलरकोहरू हो यो एकदम राम्रो फुलेको थियो अर्को पालि अब फुल्यो भने म फेरि तपाईँहरूलाई म देखाउने छु यो छ यो पनि बिस्याहार भइरहेको छ साथसाथमा यहाँ मेरो धनियाँ पनि छ हट हाउसमा एकदम राम्रोसँग यो धनियाँ पनि फुलिरहेको छ यो छ डङ्की टेल यो पनि राम्रो भएको छ योहरू पनि यहाँनिर यो के भन्छ यो रेबिट क्याक्टस त्योहरू पनि राम्रो भएको छ हेर्नुहोस् योहरू पनि फुलिरहेको छ कार्नेसनहरू पनि फुलिरहेको छ मेरो एकदमै राम्रो भएको छ यो चाहिँ ट्राई कलर यसलाई चाहिँ ट्राई कलर के भन्छ मलाई पनि त्यति थाहा छैन एकजना भाइकोबाट मैले किनेको थिएँ त्यहीबाट मैले यति बनाउनु सफल भएँ एकदमै राम्रो भएको छ यो सेन्सोभेरिया यतिको राम्रै छ तर अलिक गोडगाड गर्नु नभ्याएर चाहिँ गोडगाड गर्नु चाहिँ पाएको छुइनँ यति छ मेरो सेन्सोभेरिया चाहिँ
अब चाहिँ मेरो मोटामोटी यति प्लान्टहरु फूलहरु देखाए मैले अब फेरि मौका परे फेरि म तपाईहरुलाई म मेरो भिडियो मार्फत म फेरि चाँडै आउने छु तपाईहरुले मेरो भिडियो लास्ट सम्म हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद यति भन्दै मेरो यो भिडियो अन्त गर्छु अर्को भिडियो न आइन्जेल सम्मलाई तपाईहरुले मेरो भिडियोको इन्जॉय गर्नुहोस् थ्यांक यू सो मच